असकुमासिंह ठकुरी मकनपुर थानहरी पालिका नौ। तपाईले यो नेपालमा पहिलो यो बाख्राको चित उत्पादन गर्नका लागि चाहिँ सुरुमा तालिम लिनुभयो फ्रान्सबाट, कति सालमा थियो यो? 2059 सालमा थियो। तपाईँहरूले सुरुमा सहकारीबाट गर्नुभयो? सुरुमा त सहकारी थिएन, इन्डिभिजुअल नै गइयो, पछि चाहिँ 63 चाहिँ सहकारी बनाइयो। कति समयको तालिम कहाँबाट लिनुभयो तपाईँले? मैले चाहिँ 28 दिनको बसोबास भयो फ्रान्समा, त्यो सिकिसके पछाडि चाहिँ त्यहाँ अवसर पनि पाएको थिएँ 2.5 लाख रुपियाँ महिनाको पेरिसमा। हजुर, म त्यतिखेर म लगभग जीविसी सदस्य पनि थिएँ, अनिखेरि हाम्रो बसन्त कुमार उपाध्याय यो लियो हुनुहुन्थ्यो, उहाँको दाइ चाहिँ पेरिसमा हुनुहुन्थ्यो, उहाँले नै 2.5 लाख रुपियाँ दिने बस्नुहोस् भयो भन्दाखेरि पनि पछि सिप नै लग्ने पैसाभन्दा पनि सिप भयो भनेदेखि पछिसम्म रहिरहन्छ सबैको लागि हुन्छ भन्ने सोचले चाहिँ अहिले पनि बाख्रा पालन चिज उत्पादन गरेर बसिरहेछु। कहिले यस्तो लागेन उतै बस्या भए हुन्थ्यो जस्तो? यो विभिन्न कठिनाई परिस्थिति हुँदाखेरि त त्यस्तो लाग्छ नै, तर पनि तीभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि हातको मैला सुनको थैला के गर्छ धनले भन्ने जुन थियो नि त्यस्तै त्यस्तै पनि लाग्छ। जे होस् म फ्रान्सबाट फर्के पनि अहिले सबै मान्छेसँग चित परिचित छु, व्यवसाय चलेकै छ, उत्पादन बरु गर्नलाई दुधको अभावको कारणले कम भइरहेछ, म सन्तुष्टि छु। लगभग तपाईँले अहिले 120 बाख्रा पालिरहनु भएको छ, तपाईँको उमेर पनि 54 भइसक्यो, अरू कतिजनाले सहयोग गर्नुहुन्छ तपाईँलाई अथवा सहयोग लिँदै हुनुहुन्छ? फ्यामिली घर परिवार सबैजना लागि परिरहेछन्। हजुर, र अन्य गाउँका मान्छेहरूलाई मैले 5-7 मार्केटिङ गर्नेदेखि लिएर घाँस काट्नेदेखि लिएर बाख्रा चराउनेदेखि लिएर चिज बनाउने यी सबै कुरामा चाहिँ मैले 5-6 चाहिँ रोजगारी दिएको छु। एक वर्षमा लगभग कति जति चिज उत्पादन गर्नुहुन्छ, कति आम्दानी गर्नुहुन्छ? महिनामा चाहिँ मेरो कम्तीमा पनि 1.5 लाखदेखि लिएर कुनै महिना 2.5 लाख रुपियाँ हुन्छ, एभरेजमा चाहिँ त्यही हो 18-20 लाख रुपियाँ वार्षिक बचाउन सकिन्छ। तपाईँले यहाँ सानान जातको बाख्रा पालन गर्नुभएको छ होइन दुध उत्पादनको लागि, अरू गाउँका मानिसहरूबाट चाहिँ लिन सक्नु भएन अथवा चाहिँ चाहेनन् उहाँहरूले? नचाहेको होइन, पहिला चाहिँ लिएकै हुन्, अनि फेरि त्यो पानी मिसावट के मिसावट हुने भएको कारणले चाहिँ चिज खेर जाने, हप्तामा चाहिँ 2-3 चिज मिल्काउनु पर्ने, त्यो कारणले चाहिँ अहिले आफ्नै व्यक्तिगत फर्मकै दुधले मात्र चिज प्रोडक्सन गरिरहेछु। 59 सालमा जुन फ्रान्सबाट तालिम लिनुभयो, यो उत्पादन नै सुरु चाहिँ कति सालदेखि गर्नुभयो? 59 नै गरेँ मैले, बिर्सिन्छु भनेर जब मैले फ्रान्समा खाएको चिजको स्वाद मैले सम्झिरहेको थिएँ घाँटीमा, हजुर, तर त्यही स्वाद यहाँ चितलाङमा आफूले उत्पादन गरेको चाहिँ हुन्छ कि हुँदैन भनेर म पिरोलिन्थेँ, हजुर, र त्यही बेलादेखि नै सुरुवात गरेर विधिवत रूपमा चाहिँ सहकारी दर्ता चाहिँ त्यही 63-64 भयो, फ्रेन्चहरूले सपोर्ट गरेका हुन्। 66 चल्यो सहकारीबाट चाहिँ, किन चल्न सकेन सहकारीबाट? अब यो सहकारीबाट नचल्नुको चाहिँ बाख्रा पालेको हुनुपर्ने, मेहनत गरेको हुनुपर्ने, लगानी गरेको हुनुपर्ने, चिज फ्याक्ट्री बनाउँदाखेरि त्यहाँ सबैको इन्भेस्ट हुनुपर्ने, ती सबैको इन्भेस्ट र लगानी नभइसके पछाडि र घाटा सुरुको चाहिँ 0.5 किलो चिज उत्पादन गर्दाखेरि पनि बिक्री गर्नलाई समस्या थियो, नेपालमा गो चिज हुन्छ भनेर भन्थे होटेलवालाहरू, ती कारणले कर्मचारी राख्नुपर्ने, कर्मचारीको तलब दिनुपर्ने आफ्नै भनिसके पछाडि यो 2-2.5 वर्षसम्म त्यसै गरी रहनु भयो, पछि सहकारीको चाहिँ साधारण सभा राख्दाखेरि चाहिँ अध्यक्ष बन्दी मान्छे पनि नहुने, अनि फेरि यो 3-4 लाख रुपियाँको चाहिँ लसमा गएको पैसा त सबै कोअपरेटिभ भएर चाहिँ मिलाउनु पर्थ्यो, त्यो मिलाउन सक्दिनँ, घाटा पनि तेरो नाफा पनि तेरो भन्ने साथीहरूले भएको कारणले यो चाहिँ यत्तिकै नै भएर अहिले व्यक्तिगत रूपमा गरिरहेछ। वर्षमा 18-20 लाखको कमाइ हुन्छ भनेर भन्नुभयो, नाफै त्यति हुन्छ कि? नाफा नै हुन्छ है। अरू के गर्दै हुनुहुन्छ जुन तपाईँको कमाइबाट? अरू त अब यो जब मैले गोचिजको सुरुवात गरेँ, चितलाङलाई नै चिनारी गर्ने काम गरेँ, र अहिले टुरिज्म प्रमोट भएको छ, अहिले मका नै लगभग 80-90 मान्छे पठाउने स्पेसहरू छन्,
र वान नाइट कोही थ्री नाइट स्टे गर्छन् स्टुडेन्टहरू, कोही ठुला बडा मान्छेहरू पनि भिआइपी डिप्लोमेटिक मान्छेहरू पनि आउनुहुन्छ। हजुर, जस्तो मकानपुरकै कुरा गर्ने हो भनेदेखि न्यायाधीश तिन चारजना आएर बस्नुहुन्छ, कहिलेकाहीँ अब जज साहबहरू, कोर्ट साहबहरू, वकिलहरू, पत्रकार यस्तै यस्तै सबै आउनुहुन्छ र विदेशी प्रायः जस्तो चाहिँ भोलि मकान विदेशीहरू आउँछन्। दैनिक कति उत्पादन हुन्छ चिज? चिज एभरेजमा 5 किलो, 3 किलोदेखि 7 किलो, 7.5 किलोसम्म हुन्छ। एभरेजमा चाहिँ लगभग 5 किलो रहन सक्छ। कहाँ कहाँ जान्छ त्यो? त्यो 5 स्टार होटेल र थमेलका रेस्टुरेन्टहरूमा जान्छ। ए, अनि तपाईँले भविष्यमा चाहिँ कस्तो योजना बनाउनु भएको छ, के गर्नुहुन्छ? अब मेरो त यही नै व्यवसाय, यसैले लिने। हजुर, चितलाङलाई टुरिज्म प्रमोट गर्ने र त्यति मात्र नभइकन म वाइन 4-5 थरीको बनाउने सोच बनाएको छु। हजुर, आफ्नै जग्गामा चाहिँ फलफुल लगाउने र फलफुल पनि लगाएको छु। त्यसरी वाइन, चिज र मलाई सोख छ यो फ्रेन्चहरूको प्रवृत्ति भएको कारणले, फ्रेन्चहरूको टिपिकल जस्तो हामीले मासु र भात भने जस्तो फ्रेन्चहरूले चाहिँ वाइन, चिज, ब्रेड मन पराउँछन्। त्यो एक दिन म प्रोबोक्सको प्रड्युसरको रूपमा चाहिँ आफूलाई स्थापित गर्ने सोच बनाएको छु मैले। चिज उत्पादनलाई नै वृद्धि नगरेर अरू क्षेत्रमा किन हात हाल्न लाग्नुभएको? होइन, सबै यो टुरिज्मलाई प्रमोट गर्नको लागि एउटा पाटोले मात्र होइन कि, हरेक खालको पाटो हुनुपर्दो रहेछ। र मैले मात्र आफूले प्रड्युस गर्नुभन्दा पनि नेपालका दाजुभाइ दिदीबहिनीहरूले पनि सिकोस् र मबाट प्रेरणा पाओस् भन्ने मेरो चाहना हो। तपाईँ पनि विदेशमा बस्नु भएन, अहिले त धेरै युवाहरू विदेश जान्छन्, तपाईँले काम गर्ने मान्छे पनि पाउन गाह्रो छ गाउँमा भनेर भन्नुभयो, कस्तो लाग्छ? अब जानी जान्छन्, मलाई चाहिँ आफ्नो स्वदेशमा, आफ्नो मातृभूमिमा बसेर दुःख सुख आदान प्रदान काम गर्दाखेरि चाहिँ त्यो युवा जोस जाँदादेखि लिएर रगत पसिना पनि आफ्नो धरतीमा पोखिँदाखेरि जति आनन्द हुन्छ नि, विदेशमा बस्दाखेरि हुँदैन। र त्यो एउटा छेनी 10 वर्ष 15 वर्ष अथवा 35-40-45 वर्षसम्म म चाहिँ काम गर्ला, त्यस पछाडि विदेशबाट तपाईँहरूले पनि सुन्नुभएको छ सायद, विभिन्न मुलुकबाट चाहिँ नेपालीहरूलाई चाहिँ फिर्ता पठाउने क्रम पनि त सुन्नुभएको छ नि, होइन, तिहारे पाएका मान्छेहरूलाई पनि। अनिखेरि त्यो अवस्थामा वल्लो घाटमा पल्लोतिर भयो कि भएन, त्यस कारणले सबै कुरो पैसा नै होइन। तपाईँले अब 10 वर्षभन्दा धेरै भइसक्यो यो नेपालमै चाहिँ पहिलो भन्ने जसरी चाहिँ यो बाख्राको चिज उत्पादन गरिरहनु भएको, होइन, अब नेपालमा चाहिँ वातावरणै छैन, सेक्युरिटी छैन, सुरक्षा छैन भन्ने युवाहरू पनि छन्। अब ठुला बिजनेसकर्ताको लागि त एक हदको चाहिँ कार्यकाल पनि थियो, सुरक्षा नभएको पनि हो। हजुर, त्यसलाई हेर्ने हो भनेदेखि हो पनि भन्नुपर्छ, तर सदैव त्यही पोलिटिकल ब्याकग्राउन्ड रहिरहन्छ भन्ने कुरा होइन, त्यस्ता पोलिटिकललाई पनि मूलधारमा ल्याएर सबै मान्छेले बाँच्ने, सबै मान्छे हाँस्ने, सबै मान्छेले चाहिँ रोजगारी गर्ने, व्यवसाय गर्ने स्थिति बन्यो भनेदेखि म त के लाग्छ भन्दाखेरि नेपालमा अन्त युरोपभन्दा पनि नेपाल सम्भावना भएको देश हो। यहाँ लगानी गर्ने मान्छे र मेहनत गर्ने मान्छेको मात्र खाँचो छ, सोचको मात्र खाँचो छ, अरू त्यस्तो मलाई केही देख्दिनँ, विदेशै जानुपर्छ भन्ने मलाई लाग्दैन। हस्, कुराकानीको लागि यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि।